बिहाको डेट ल डेटै भनिदिनु भयो त यो चाहिँ अब उहाँलाई चाहिँ थाहा छ तपाईँलाई चाहिँ थाहा छ कि छैन अप्ठ्यारो परिसकेको जतिचोटि भने पनि कन्फ्युज हुने कि त्यो के अरे के कारणले चाहिँ डेट कन्ठ पारिरहनु त भयो त भयो त यति वर्ष भएछ भनेर किन चाहिँ कन्ठ गरिरहेको पैसा अब बिहाको डेट याद हुनु पर्दैन त ल भन्नु त त्यो त हाम्रो एकदम स्पेसल डेट हो नि त नि हैन फागुनको 9 गते हो त फागुनको 2 गते चाहिँ तिमीलाई मैले लिएर आएको मेरो माइतमा लिन आएको माया प्रेम त सधैँ हाम्रो गाढा नै छ गाढा नै थियो जति टाढा भयो त्यति गाढा हैन अनि तर फेरि घरमा बसेर नजिक भएर फेरि त्यो गाढा घटेको चाहिँ होइन लभ एट फर्स्ट साइट भन्छ नि त्यो खालको एकैचोटि देख्दैमा त्यो टाइपको चाहिँ भएको थिएन होला तपाईँहरूको भएकै होला त्यस्तो खोइ त्यो हाम्रो कस्तो त्यो समय पनि कस्तो भयो उसले पनि मलाई फर्स्ट ब्याक साइडबाट देखेको रे मलाई पनि फेरि जब उसले झालबाट यसो हेर्दा म यता रोडतिर फर्केको थिएँ र मलाई पनि ब्याक साइडबाट देखेको त्यो नोभेलहरूमा लभ स्टोरी अथवा को नोभेलमा गजब डिस्क्रिप्सन गरेको हुन्छ नि सिनेमाले त त्यो कहिल्यै गर्न नसक्ने खालको शब्दमा पनि गम्भीरै तरिकाले लेख्नु पर्ने खालको छ नि म एक तल माथिदेखि झ्यालबाट हेर्दाखेरि उसलाई एक तल माथि नै हुनुहुन्थ्यो रे म तल अनि उसले मलाई यसरी हेर्दाखेरि देखेको भनेपछि म झ्यालबाट उतातिर फर्केर बसेको त्यो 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 देखाइ भयो कि हाम्रो तिमीले मलाई हेरिरहन्थ्यौ खास चाहिँ मैले चाहिँ बेसुरा गाउँदै यसरी पिलिक पिलिक हेर्दो रहेछ भनेर म चाहिँ अर्कै म खफार गर्दैछु म चाहिँ यो आवाजै बिगार्ने यो बेसुरा गाउने चाहिँ को भनेर उसले हेर्दो रहेछ मलाई यसरी नगाए पनि हुन्थ्यो भनेर होइन त्यस्तो गर्थेँ मैले कहाँ घुम्न गएर त्यस्तो नै गर्नुपर्छ भन्ने खालको हामी दुईजना नै भएन कि घुम्न पनि जाउला सरसफाइ पनि आफ्नो ज्यानको चाहिँ गर्ने होइन व्यक्तिगत सरसफाइ चाहिँ गर्ने अनि त्यो रुममा यताउता चाहिँ त्यो चाहिँ बुढीको काम हो भन्ने टाइपको चाहिँ नगरिदिनुहोस् प्लिज बुढीको काम होइन त्यो मेरो तर त्यो बानी रहेछ कि कपडा चाहिँ एक ठाउँ जहाँ भेट्छु त्यहाँ टक्कै राख्ने कि भनेको आज यहाँ राखेको छु भने भोलि त्यसको ठाउँ त्यो होइन कि अन्त सरिहाल्ने किताबहरू पनि त्यही पढ अल्छी लाग्यो कता फ्याँको कि भनेको कता आफ्नो काममा बानी चाहिँ मिलाइदिने अनि मिलाएर मैले जस पाउँछु होला भनेर म नभेट्दा रिसाउने होइन अनि म उल्टा मिलाइदिने पनि अनि होइन आफू चाहिँ नमिलाउने लथालिङ्गे गरेर हिँड्ने अनि म मिलाइदिन्छु फेरि मैले नै उल्टा अब्जस पाउनु पर्ने हामी दुईजनाको त्यहाँ ठाकठुक पर्छ सबैभन्दा धेरै हाम्रो ठाकठुक पर्ने चाहिँ यही हो लथालिङ्ग गऱ्यो भने त्यसरी गाली नगरौँ ल एक समय पुगेपछि एक्लै नै हुने हो कि होइन कुनै न कुनै समय ऊ एक्लै हुने हो आफै दर्शक अथवा आफैले आफैलाई हेर्नुपर्ने अवस्था आउँछ होइन नेपोटिजमको कुरा गर्दाखेरि नेपालमा सबैभन्दा बढी प्रभावित त राजनीति नै हो होइन अब हेर्ने हो भने हिजो अस्तिलाई हेर्ने भनेदेखि त झन् साह्रो यहाँ त एकै परिवारको एउटै वंश मात्रै त शासन गरिरहनु पर्ने अवस्था थियो उहाँले नचिन्नु उहाँको समस्या हो मैले रिक्वेस्ट गर्दा पनि अवार्ड कार्यक्रमभित्र म छिर्नु पाइनँ साँझ परेपछि नि लैलै याद आउँछ तिम्रो धेरै मनभित्रको गुप्त कोठामा साँझ परेपछि नि लैलै याद आउँछ तिम्रो धेरै मनभित्रको गुप्त कोठामा तिमी नै भन न म के गरौँ तिमी बिना तिमी नजिक आउन तिमी नजिक आउन मेरो अनलाइन टिभी दर्शकवृन्द नमस्कार मेरो अनलाइन टिभीमा तपाईलाई हार्दिक स्वागत छ म विश्व लिम्बू र मेरो अनलाइन टिभी खास गरी आजबाट हामी औपचारिक रूपमा नयाँ स्टुडियोमा शिफ्ट भएका छौं र जति पनि हामीलाई माया गर्ने सम्पूर्ण दर्शकहरू हुनुहुन्छ यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौं र आजको यो पहिलो हाम्रो स्टुडियो सराइपछिको विशेष एपिसोडमा मसँग नेपाली मुभी इन्डस्ट्रीका एकदमै लोकप्रिय
कलाकार अभिनेता दयाहाङ राई हुनुहुन्छ र उहाँकी श्रीमती गायिका बेनुका राईज्यू हुनुहुन्छ। उहाँहरूसँग उहाँहरूको लभ लाइफको विषयमा, त्यसपछि लकडाउन लभ लाइफको विषयमा पनि, सँगसँगै समग्र अहिले यो जुन हामी पेन्डेमिक सिचुएसनमा छौँ त्यसले के कस्तो असर पार्यो अथवा उहाँहरूले अझै एकअर्कालाई बुझ्ने मौका पाउनुभयो कि र आगामी दिनका उहाँहरूका योजनाहरू, चलचित्र क्षेत्रसँग सम्बन्धित अन्य धेरै कुराकानीहरू आज हामी गर्नेछौँ। सँगसँगै गीत सङ्गीतको विषय पनि आजको यो हाम्रो कार्यक्रममा प्रवेश पक्कै पनि पाउनेछ। त्यो विषयले पनि आउनुहोस्, मेरो दुईजना विशेष अतिथिहरूलाई कार्यक्रममा स्वागत गरौँ। यहाँहरूलाई धेरै धेरै स्वागत छ र थ्याङ्क यू सो मच। धन्यवाद। हजुर। अनि हार्दिक बधाई नयाँ स्टुडियोको लागि। हजुर, हामीलाई खुसी लागेको छ नयाँ स्टुडियोमा हामी यो पाहुना भएर आउँदा। पहिलो गेस्टको रूपमा। हजुर, पहिलो गेस्टको रूपमा मैले दादालाई भन्दाखेरि पनि नयाँ स्टुडियो सुरु गरेको छु दाइ, त्यसको लागि चाहिँ तपाईँ आइदिनुपर्छ भाउजूसँग भनेर मैले भनेको थिएँ। दाइले हुन्छ भन्नुभयो, साह्रै खुसी लाग्यो र एउटा शुभ कार्य नै भनौँ न, मेरो नयाँ स्टुडियोको प्रमुख अतिथि भएर अथवा चाहिँ अतिथि भएर यहाँहरू आइदिएर चाहिँ यो एउटा राम्रो किसिमको शुभारम्भ भएको छ। सो थ्याङ्क यू सो मच। अब चाहिँ मेरो प्रश्न चाहिँ यहाँहरूको लकडाउनको जिन्दगी कसरी बितिरहेछ दाइ, यहाँबाट जान चाहन्छु। अब यसलाई यसरी हेरौँ, हामी दुईजनाको त सामान्य नै हो। हजुर, त्योभन्दा पनि मेरो आफ्नो कार्यव्यस्तताको कारणले परिवारसँग म सँगै लामो समय बसेको यो पहिलो मौका हो। यसलाई यसरी हेरौँ कि पारिवारिक भेटघाट भने जस्तो। तर अरू सिचुएसन चाहिँ अरू आम मानिसहरूको जस्तै भयो भनौँ न। हरेक हिसाबले मनमा कहीँ न कहीँ डर, कहीँ न कहीँ सजगता अपनाउनु पर्ने। अनि अब हामी यहाँ छौँ, हाम्रो परिवार छरपष्टै छौँ भनौँ न। मेरो आमाजी भोजपुर हुनुहुन्छ, बहिनी एकजना कोरियामा हुनुहुन्छ, अनि भनौँ कोही हाम्रो के अरे दिदीहरू अलिक टाढै हुनुहुन्छ कता कता होइन। यो सबैसँग एक किसिमको कुरा भए पनि हामीलाई कहीँ न कहीँ एक किसिमको यो डर चाहिँ केही भइहाल्यो भने अथवा यो रोगको बारेमा पहिला एक किसिमको सोच थियो। अहिले त रोगलाई हामीले पचाइसक्यौँ, मतलब सोचमा पचायौँ, रोग त पचाएको छैनौँ, तर रोगलाई चाहिँ सोचले जितिसक्यौँ होला जस्तो लाग्छ अहिले। तर पनि अवस्था के हो भन्न सकिएको छैन। त्यो सबै कुरालाई हेर्दाखेरि चाहिँ मिश्रित नै भयो, आम मानिसहरूको जस्तो भयो त्यस्तै। तर व्यक्तिगत मेरो आफ्नो हिसाबले चाहिँ मैले चाहिँ धेरै पछाडि परिवारसँग भनौँ, श्रीमती, छोरा, बहिनीहरूसँग चाहिँ सँगसँगै घरमा बसिनु पाएको एउटा मौका चाहिँ हो। तर अरू हिसाबले त एकदमै अप्ठ्यारो अवस्थामै छौँ। अरू कामको हिसाबले अथवा अरू व्यावसायिक हिसाबले धेरै हिसाबले चाहिँ अप्ठ्यारो स्थिति नै हो। हजुर, अब म यहाँलाई पनि सोध्न चाहन्छु, अब यो बेला चाहिँ तपाईँहरूले एकअर्कालाई अझै बढी बुझ्ने मौका पाउनुभयो कि? किनभने लामो समयपछि हामी यसरी सँगै धेरै समय चाहिँ व्यतीत गर्न पायौँ भनेर दाइले भन्नुभयो होइन। लकडाउनमा भनेपछि तपाईँहरूको प्रेम, स्नेह, एउटा माया अझै बढेर गयो होला होइन? यस्तो अब माया प्रेम भन्ने अब घटेको त थिएन नै, तर फिजिकल्ली अब हामी एउटा परिवारभित्र सँगै बस्ने एउटा अवसर चाहिँ मिल्यो भनौँ न होइन। अब पहिला कस्तो भने अब उहाँ आफ्नो कामको व्यस्तताले हामी अब आफ्नो आफ्नो हिसाबले घरमा टाइम स्पेन्ड गर्न चाहिँ पाइरहेको थिएन होइन। अनि अब त्यो एउटा कमी थियो हामीमा। तर माया प्रेम त सधैँ हाम्रो गाढा नै छ, गाढा नै थियो, जति टाढा भयो त्यति गाढा होइन। अनि तर फेरि घरमा बसेर नजिक भएर फेरि त्यो गाढा घटेको चाहिँ होइन, झन् बढेको छ, झन् राम्रो भयो होइन। यसले करिब कति 90 दिन 100 दिन भइसक्यो होला होइन? अहिले त हिसाब गर्नु नै छोडियो होला। पहिला आज 27 दिन 28 दिन 32 दिन भन्ने जस्तो चाहिँ त्यो चाहिँ जस्तो कि हामी परिवारसँग बसेर त्यो हिसाब गरेको होइन कि। यो हिसाब चाहिँ थाहा थियो कि यति दिनमा यति सङ्क्रमण बढ्यो भन्ने खालको त्यो सबै मानिसहरूमा एक किसिमको होला। अहिले त बाहिर सुन्दाखेरि पनि अपडेट पनि त्यो हुन्छ नि, यति सङ्क्रमण थपिरहेको छ भन्ने कुरा
अहिले हामीलाई अल्छी लागिसकेको छ जस्तो लाग्छ। सुरुमा जति सुरुमा हामी चलाक भएर अपडेट भयो नि अब चाहिँ त्यो युज टु भइसक्यो कि मान्छेलाई है बढिरहेछ अब बढ्छ नै होइन त्यो हिसाबले हामीलाई बढिरहेछ के भन्छ काउन्ट चाहिँ हामीलाई थाहा थियो होला अहिले चाहिँ कति दिन पुग्यौँ त्यो चाहिँ ठ्याक्कै चाहिँ मलाई चाहिँ थाहा छैन जे होस् हामी 100 दिनको आसपासमा छौँ होला मेरो विचारमा। र अब दाइले अघि भन्नुभयो नि जति टाढा उति माया गाडा भनेर भन्नुभयो, कहिलेकाहीँ नजिक हुँदाखेरि हुन्छ नि मन परेको मान्छेसँग पनि कहिले ठक्क पर्ने यस्तो चिजहरू सबैको जीवनमा हुन्छ त्यो होइन, तपाईँहरूकोमा के छ? अब मोटो भएर ठुक्क भएन है मतलब होइन पहिला टाढा हुँदाखेरि पनि नजिक हुँदाखेरि पनि सामान्य विषयमाथि अथवा कुनै उसको इच्छा विपरीत अथवा मेरो इच्छा विपरीत कोही बेला त सोचमा केही न केही भनौँ न सानोतिनो असहमत भन्ने कुरा त हुन्छ। तर यो बिचमा चाहिँ हामीमा त्यस्तो असहमत भयो जस्तो लागेन किनभने लकडाउनको टाइममा असहमति थिएन होला हाम्रो बिचमा भएन पक्कै पनि किनभने यति बेला चाहिँ हामीले भनौँ न एक किसिमको के सोच आयो भने यति बेला चाहिँ हामी मानसिक रूपले पनि अलिकति सोचहरूलाई पनि पोजिटिभ वेमा लैजाउँ। भनौँ न अरू दुःख त छँदैछ जीवनका अरू दुःखहरू त छँदैछ तर यो समय चाहिँ अलिकति खुसी भएर बसौँ भन्ने सोच पाल्यौँ होला त्यसकारण किनभने दुःख त छँदैछ नि भोलि आउने दिनहरू कस्तो होला त्यो थाहा छैन। आज हामी भनौँ 90 100 यो कति दिन भइसक्यो यो दिनमा आज यस्तो अवस्था छ तर भोलि पक्कै पनि यसले अर्को अवस्था नल्याउला भन्नु त सकिँदैन होइन हरेक क्षेत्रमा असर परिरहेको छ। तर आज त्यस्तो त केही भयो जस्तो चाहिँ आजको दिनसम्म भयो जस्तो लाग्छ सानो कुरा चाहिँ भएन तर कोही कोहीलाई भएको राम्रो नि थाहा छ कोही कोहीलाई भयो भने चाहिँ एकअर्कामा फेरि यसो मायालाई एक किसिमको मजा चाहिँ हुन्छ नि त फेरि के चल्छ तपाईँहरूकोमा दुईजनामा अलिकति घुर्काउने त्यो कुराहरू? अब त अलिक मेच्योर भइसक्यो होला त्यस कारणले भन त त्यस्तो खासै हुँदैन त्यो खोइ खुलस्त भनिदिनुहोस् है छ भने मलाई चाहिँ म अलि दङ्ग्याउने हजुर तर त्यो लामो समयसम्म दङ्ग्याएर बस्नै सक्दिनँ। हजुर भनेपछि एकैछिनमा तपाईँ फेरि कुल भइहाल्नुहुन्छ? अब त्यो सोच्छु नि त अब त्यो घुर्काएर दङ्ग्याएर फाइदा पनि त छैन उल्टै ह्याम्पर हुन्छ हजुर काम गरिराख्ने मान्छे तर होइन दङ्ग्याउने घुर्काउने पनि यस्तो सवालमा हुन्छ उसको पनि जस्तो कामकै विषयलाई लिएर घरायसी कुराहरूमा अथवा व्यक्तिगत कुराहरूमा त हामी खासै अहिलेसम्म त्यस्तो भयो जस्तो पनि लाग्दैन है। होइन पहिला चाहिँ मेरो अलिकति नेचर पनि त्यस्तै खालको थियो होइन अलिक फुलिने अलिक दङ्ग्याउने घुर्काउने टाइपको होइन तर अब पछि अब त्यो म्याच्योरिटीले होला होइन त्यो पनि भयो अनि ज्ञानी हुँदै गएँ कि दादा आफैमा ज्ञानी हुनुहुन्छ होइन बाहिर हेर्दाखेरि फिल्ममा हेर्दाखेरि अर्कै हुनुहुन्छ तर नर्मल लाइफमा उहाँसँग हिँड्दाखेरि यति जेन्टल यति जेन्युन हुनुहुन्छ होइन अनि फिल्ममा यति मजाले हँसाउनुहुन्छ। आम दर्शकले देखेको दयाहाङ राई र हुन्छ नि हजुरले देख्नु भएको दयाहाङ राईमा चाहिँ के फरक छ अथवा कतिपय कुराहरू थाहा नपाएको उहाँको कुराहरू त्यस्तो के छन्? होइन कतिपय मलाई अब साथीहरू अब शुभचिन्तकहरूले भन्नुहुन्छ क्या हजुर तिम्रो हस्बेन्ड त यस्तो उस्तो अब त्यो मुभीको क्यारेक्टरमा जानु हुँदो रहेछ कि उहाँहरू चाहिँ धेरै जस्तो चाहिँ होइन अनि अब कति मुभीहरू धेरै चाहिँ अलिकति त्यस्तै कमेडी क्यारेक्टर नै उहाँहरूले हेर्नु भएको छ अनि तिम्रो घरमा त रमाइलो वातावरण हुन्छ होला यस्तो भन्दाखेरि चाहिँ मलाई अलिक चित्त बुझ्दैन कि अब त्यो त मुभीमा पो हुन्छ त होइन तर घरमा त टोटल फरक हो नि त। अनि घरमा त अब कस्तो भने अब छोराले नै भन्ने गरेछ पापा घरमा हुनुहुन्छ भने के गर्दै हुनुहुन्छ होला पापा त त्यही त होला बुक पढिरह होला यो पढिरह होला त्यो गरेर त्यस्तो टाइपको होइन फेरि त्यसो भन्दैमा नरमाइलो टाइपको अलिकति रिजर्भ बस्ने जस्तो पनि होइन टाइममा हामीलाई हँसाउनु पनि हुन्छ होइन अब रमाइलो पनि गराउनु हुन्छ तर जति अरूले सोच्नुहुन्छ त्यस्तो टाइपको चाहिँ होइन मान्छे चाहिँ गम्भीर टाइपकै मान्छे हो गम्भीर टाइपकै मान्छे हो त समग्रमा तर उहाँले मिठो जोकहरू भनेर पनि हँसाउनुहुन्छ होला कहिलेकाहीँ
हप्तामा एउटा जोक त भन्छु नि म त्यो कसको क्यारेक्टरहरूको के भनिरहेको हुन्छ कहिले आफ्नै किस्साहरू पनि भन्छु नि है त्यस्तो हुन्छ हजुर त्यस्तो पनि हुन्छ ओके अब यो फिल्म इन्डस्ट्रीको अलिकति कुरा गर्दाखेरि दाइ मान्छेले भन्दैछन् अब 1-2 वर्ष चलचित्रहरूलाई गाह्रो छ ह्याम्पर पर्छ अथवा फिल्ममा हलमा चाहिँ मान्छेहरू गएर चाहिँ फिल्म हेर्दैनन् अथवा हलमा फिल्म लाग्दैन होला त्यसले गर्दाखेरि सेलिब्रिटीहरूलाई ठुलो असर परेको छ खास गरी फिल्म क्षेत्रको सेलिब्रिटीहरूलाई अभिनेताहरूलाई अभिनेत्रीहरूलाई भन्ने कुराहरू आइरहेको छ र कतिपयले यसो पनि भन्दैछन् कि अब धेरै मान्छे चाहिँ अहिले फिल्म सेक्टरको मान्छेहरू जो दिनदिनै लाखौँ हजारौँ हैन अडियन्सको भिडमा देखिने क्राउडमा देखिने उनीहरूलाई चाहिँ अहिले चाहिँ अ काइन्ड अफ अलिकति कतिपयलाई सबैलाई त नभनौँ अलिकति लो फिलिङ हुने अथवा केही नेगेटिभ चिजहरूको कुराहरू हुने त्यस्तो कुराहरू हुन्छ भनिराख्नु भएको छ हैन तपाईँ के भन्नुहुन्छ यो समय तपाईँले कसरी व्यतीत गर्नुभयो किनभने तपाईँ पनि यस्तो पपुलर कलाकार जो चाहिँ हरेक समय दर्शकको वाहवाही तालिका बीचमा क्यामेराको अगाडि त्यो अवस्थामा हुनुहुने मान्छे अहिले यो अवस्थामा यी दुईटा चिजलाई हेर्नुपर्छ यो सिनेमालाई चाहिँ एउटा चाहिँ व्यवसायसँग जोडिएको कुरा अर्को सृजनासँग जोडिएको कुरा हजुर हामीले दुईटा पक्षलाई हेर्यौँ भने हामीले धेरै हदसम्म चित्त बुझाउने ठाउँ पाउँछौँ एउटा व्यवसायको हिसाबले हेर्ने हो भने त हामीलाई धेरै घाटा भएको छ अथवा हामी धेरैजना बेरोजगार भएको छौँ कलाकार प्राविधिकदेखि लिएर सिनेमासँग सम्बन्धित सम्पूर्ण भनौँ न त्यहाँनिर निर्माता निर्देशकदेखि लिएर कलाकार अब प्राविधिकहरूमा पनि होइन थुप्रै हुनुहुन्छ अझ अरू इक्विपमेन्ट हल व्यवसाय गर्ने यो जोडिएको कुराहरूमा हेर्ने हो भने धेरैजना बेरोजगार अवस्थामा छन् तर हामी मात्रै होइन नि त यो अवस्थामा तर धेरैको व्यवसाय चाहिँ तल परेको छ तर अहिले बिस्तारै अरू चिजहरू चाहिँ खुल्दै गएको छ सिनेमा चाहिँ नि अलिक पछि नै यसको चाहिँ पालो आउँछ भन्ने कुरा छ व्यवसायको हिसाबले हेर्ने भने हामीलाई विश्वले भने जस्तो हामीलाई धेरै हिसाबले घाटा भइरहेको छ तर सृजनाको हिसाबले हेर्ने भने र मेरो व्यक्तिगत आफैलाई हेर्ने हो भने चाहिँ मैले आजको दिनसम्म के काम गरिरहेको थिएछु र म कहाँ रहेछु र मैले के काम गर्नुपर्ने रहेछ भन्ने कुरालाई पनि आफैलाई चाहिँ नि खोज्ने अथवा महसुस गर्ने यो मौका पनि हो हैन दुईटैले अवसर र अथवा चुनौती दुईटैलाई हामीले हेर्नुपर्ने हुन्छ होला सृजनाको हिसाबले हेर्ने हो भने यो समयमा मैले भनिहालेँ हामीले चाहिँ नि आफैलाई गम्भीर तरिकाले हेर्नुपर्ने अवस्था पनि छ र यसले चाहिँ यस्तो कठिन परिस्थितिले चाहिँ नि विकल्पहरू पनि निर्माण गर्छ होला यो सृजनाको हिसाबले पनि व्यवसायको हिसाबले कसरी व्यवसाय लाने कसरी सृजनाहरू गर्ने भन्ने कुराहरूलाई दुईटै कुरालाई यसले खुल्ला पनि राखेको छ होला र आयो अर्को कुरा चाहिँ जहिले पनि कलाकारहरू चाहिँ नि मासको लागि अथवा मासमै रमाउने भन्ने कुरा यो चाहिँ यस्तो पनि हो नि त हामीले सबै कलाकारहरूको अथवा सबै पपुलर अथवा एउटा मान्छेलाई नै हेर्ने हो भने पनि उसको जीवन यात्रालाई हेर्ने हो भने पनि एक समय पुगेपछि एक्लै नै हुने हो कि हैन कुनै न कुनै समय ऊ एक्लै हुने हो आफै दर्शक अथवा आफैले आफैलाई हेर्नुपर्ने अवस्था आउँछ हैन अनि त्यो चिजलाई हामीले स्वीकार्ने हो भने चाहिँ यो समयमा हामीले त्यो चिजलाई निहालौँ त्यो चिजलाई त्यो अवस्थामा राखौँ र आफैलाई सुधार्ने ठुलो मौका पाऊँ ठुलो मौका हो यो अब यति बेला धेरै मान्छेहरूमा आफूले भने जस्तो एक्लोपन पनि महसुस भएको होला अथवा म के गर्छु छटपट्टिहरू थुप्रै कुराहरू होला तर त्यो चिजहरूलाई उत्तातिर राखेर साँच्चै आफैलाई यति बेला चाहिँ नि महसुस गर्ने सुधार्ने यो अवसर पनि हो यसलाई पनि नबिर्सौँ हामीले म त यही भन्छु अब व्यवसायको हिसाबले हेर्ने हो भने त हाम्रो मात्र क्षेत्र होइन धेरै क्षेत्रलाई असर परिरहेको छ तर सिनेमाको क्षेत्रलाई हेर्ने भने अब यो राज्य व्यवस्थाले गरेको जुन के कुराहरू छ यो चिजलाई चाहिँ अब हाम्रो क्षेत्र चाहिँ यो के भन्छ एउटा दायराभित्र पनि नपर्न सक्ने जस्तो कि कति लगानी चाहिँ भयो वार्षिक रूपमा कति लगानी हुँदैछ हाम्रो इन्डस्ट्रीलाई कति घाटा हुँदैछ यो कति प्रभावित क्षेत्र हो भनेर आकलन गर्दाखेरि कति भेटिन्छ त्यो त खोजिरहनुमा होला जस्तो झन्झनै 100 करोड हाराहारीको सिनेमा बन्द होला वर्षमा त्यसलाई चाहिँ हामीले
त्यसले मुनाफा कमाउने अथवा त्यसले बाँच्ने अथवा त्योभन्दा ठुल्ठुलो बजेटका अरूहरू पनि होलान्। त्यस कारणले चाहिँ कति प्रभावित क्षेत्रमा बसेर त्यसले कति राहत पाउने भन्ने कुराहरू पनि सरकारसँग चलिरहेको कुराहरू होला। हाम्रो क्षेत्र पर्छ पर्दैन त्यो पनि भर्खर मात्रै मैले बुझेअनुसार चाहिँ आधिकारिक रूपमा उद्योगको रूपमा गएको छ कि के भन्ने कुरा सुनिरहेको थिएँ न्युजमा। त्यो त अब आफै सिनेमा आफै सङ्घर्ष गरिरहेको छ। अर्को सृजनाको पाटोलाई हेर्ने भने पनि यो समय चाहिँ संसारभरिको सिनेमाहरू हामी घरमा बसेर हेरिरहेका छौँ। हाम्रो सिनेमा कुन अवस्थामा छ भनेर हामीले पनि आफूलाई महसुस गर्ने मौका पनि पाइरहेछौँ होला। त्यस कारणले यो समयमा सबैलाई निहाल्दाखेरि के भन्नु भने आत्तिने कुरा केही पनि छैन। नआत्तियौँ भन्छौँ होइन। 2-4 दिन बेरोजगार भइएला अथवा महिनौ 1 वर्ष बेरोजगार भइएला, तर पनि हामी बाँच्यौँ भने त फेरि हामी फर्केर त्यो लयमा हिँड्न सकिहाल्छौँ नि। त्यो भन्न चाहनुहुन्छ यहाँले पक्कै पनि। र कहिलेकाहीँ तपाईँसँग कुरा हुँदाखेरि चाहिँ तपाईँले भन्नुहुन्थ्यो कि अबको यो संसार नै अलग होला कि पृथ्वी नै अब अलग तरिकाले अगाडि बढ्ला के भन्ने जस्तो कुरा पनि गर्नुहुन्छ। सोसाइटी चाहिँ पक्कै पनि को सोचहरू चाहिँ चेन्ज हुन्छ। पक्कै पनि यो बनावट हुन्छ नि हाम्रो, मलाई त्यस्तो लाग्छ होइन। यो एक किसिमको संसारभरि आएको एक किसिमको तरङ्ग हो, यो एउटा किसिमको महामारी हो। यति बेला हामीले सोच्ने तरिकाहरू नै फरक भइसक्यो। अब हेर्ने भने हाम्रो संस्कारहरू नै अलिकति परिवर्तन भएर गइसक्यो। हिजो दैनिक भेट्दाखेरि हात मिलाउने गल मिलाउने मान्छेहरू टाढा बसेर नमस्कार गर्न थालिसकेका छौँ। अब अझै हाम्रो कल्चर त हाम्रो घरमा पाहुना जाने आउने होइन, पाहुना कसैकोमा जाने कसैलाई हामी बोलाउने यो परम्परा थियो। लामो समय ग्याप भएको छ। यो हाम्रो आफ्नो संस्कार आफ्नो परम्परालाई हेर्ने भने यो चिज पनि केही ग्याप भएको छ होइन। यही चिज अझै लामो समय रह्यो भने त्यो चिजलाई पनि बिर्सन्छौँ कि अथवा त्यसरी अनि एकअर्कालाई विस गर्दाखेरिको हाम्रो जुन त्यसरी गर्थ्यौँ भने अब नजिक रहेर गर्थ्यौँ भने अब टाढा टाढै। त्यस कारणले यो चिजहरू परिवर्तन हुनसक्छ। हाम्रो दैनिकीहरू परिवर्तन हुनसक्छ। दैनिकीहरू परिवर्तन हुनु बित्तिकै के हुन्छ भने हाम्रो सोचहरू त पुरै परिवर्तन हुन्छ नि। यो हाम्रोमा देखिएको संसारभरि अरू कुराहरूमा पनि परिवर्तन हुँदै गएको होला। दैनिकीहरू अप्ठ्यारोमा पर्दै गइरहेको छ। त्यस कारणले समाजको सोच परिवर्तन हुनसक्छ। त्यो सोचले निर्माण गर्ने चिज त पक्कै पनि परिवर्तन हुन्छ नि त। त्यो हिसाबले मैले भनिरहेको। हजुर, अब यहाँलाई पनि म प्रश्न गर्न चाहन्छु। जस्तो यहाँको चाहिँ त्यति धेरै हुन्छ नि असर परेको छैन होला। उहाँ गायिका हुनुहुन्छ होइन, त्यस कारणले रेकर्डिङहरू अहिले अलिअलि चलिरहेको देखेको छु मैले। फिल्म क्षेत्रलाई जति सङ्गीत क्षेत्रलाई अलिकति ह्याम्पर परेको छैन भन्ने हिसाबमा मैले कुरा गर्दाखेरि तपाईँले चाहिँ यो बिचमा गीत यताउति रेकर्ड गर्नुभयो कि भएन, अथवा कतिको क्रिएटिभ हुनुभयो, के गर्नुभयो यहाँले चाहिँ? कस्तो भने म्युजिक चाहिँ अलिकति इन्डिभिजुअल पनि काम गर्न सकिने भएकोले अलिकति अब अहिलेको अवस्थामा होइन त्यति साह्रो जति मुभीहरू ठप्प भएको छ त्यस्तो चाहिँ भएको छैन होइन। र अरू अब म्युजिसियनहरूले पनि काम गरिराख्नु भएको अवस्था छ। तर पर्सनल्ली मेरो चाहिँ छैन। म चाहिँ स्टुडियोतिर अब कुराहरू चाहिँ भइरहेको थियो। मैले चाहिँ के भन्ने गरेको छु भने अब अहिले त्यो गरिहाल्नु पनि हतार पनि केही छैन। त्यसले गर्दा केही समय पर्खौँ होइन। अहिले एउटा गीत गाउँदैमा किने पो भइहाल्ने हो र होइन। केही समय पर्खौँ भनेर म चाहिँ घरबाट बाहिर त्यति निस्केको छैन। सबैभन्दा ठुलो कुरा त हाम्रो ज्यान नै हो होइन। हामी पहिला बाँच्नुपर्छ, त्यसपछि काम भन्ने त छँदैछ भनेर मैले त्यसरी स्टुडियोतिर गएर रेकर्ड गर्ने कामहरू चाहिँ गरेको छैन। तर घर बसेर आफ्नो इन्डिभिजुअल मैले गर्न सक्ने चाहिँ अब 1-2 कामहरू गरिरहेको छु। ओके दादा, अहिले जस्तो नेपाली फिल्म इन्डस्ट्रीमा पनि यो नेपोटिजमको कुरा, ग्रुपिजमको कुराहरू आइरहेको छ होइन। जस्तो बलिउडमा आयो, त्यसपछि नेपालमा चर्चा भयो, त्यो फरक पाटो होला अथवा नेपालमा पहिलेदेखि हुन्थ्यो के होला कसो होला। तपाईँ यसमा विश्वास गर्नुहुन्छ कि अथवा यो हुनु हुँदैन भन्ने हो? हुनु त हुँदैन छैन भन्न चाहिँ म सक्दिनँ। जसले यसको विषयमा बोलिरहनु भएको छ उहाँहरूले महसुस गर्नु भएर नै उहाँहरूले बोल्नुभयो होला। तर अर्को चाहिँ के हामीले हेरौँ भनेदेखि यसलाई, तर यसमा छुट्टिनुपर्ने 2-3वटा कुरा चाहिँ छ है। म पछि भन्छु। नेपोटिजमको कुरा गर्दाखेरि नेपालमा सबैभन्दा बढी प्रभावित राजनीति नै हो होइन। अब हेर्ने भने हिजो अस्तिलाई हेर्ने भनेदेखि त झन् साह्रो यहाँ त एकै परिवारको एउटै वंश मात्रै त शासन गरिरहनु पर्ने अवस्था थियो। त्यस कारणले त्यो हामीलाई बानी परिरहेको
त्यो बानीले गर्दा हामीले त्यति धेरै महसुस नगरिरहेको हो कि हरेक क्षेत्रमा छ नेपोटिजम त अलि न कहीँ हाम्रो सोचमा छ। मैले चाहिँ मेरो परिवारको कोही मान्छे अथवा मेरो आफन्तलाई चाहिँ यसो भन्ने कुरा त हाम्रोमा त्यो छ, तर त्यो हुँदा हुँदा नि सम्भावना छ भने चाहिँ नि उसलाई पुस गर्नु भन्ने अर्को कुरा हो। तर देखिरहेछौँ नि त हामीले त प्रत्यक्ष रूपमा सिनेमालाई छोडेर अरू क्षेत्रलाई यसो हेर्ने हो भने त कहीँ न कहीँ हामी देख्छौँ भेट्छौँ भनेपछि त्यो चिज चाहिँ सिनेमाभित्र छैन भनिहाल्नु चाहिँ त्यो गलत होला। अब छ भन्नुमा चाहिँ छुट्टिनु आवश्यक छ। एउटा चाहिँ नि जस्तो ग्रुप अथवा ग्रुपिजम भन्ने कुरा छ, अर्को टिम भन्ने कुरा छ। टिम बेगर चाहिँ सिनेमा बन्ने होइन, फेरि एउटा राम्रो टिम चाहिन्छ। यहाँहरूको पनि फेरि आफ्नो टिम छ फेरि छ टिम मेरो पनि छ, त्यसलाई मैले जोगाउनु भनेको होइन। तर टिम चाहिँ नै कस्तो टिम भने त्यहाँ एउटा गजब डिरेक्टर, गजब राइटर, गजब सिनेमेटोग्राफर, गजब के भन्छ स्क्रिप्ट राइटर अथवा गजब प्रड्युसर, एउटा सोच मिल्नेहरूको एउटा टिम पक्कै पनि हुन्छ। टिमलाई ग्रुपिजमको परिभाषाभित्र नराख्नु त्यो राख्नु राम्रो होइन। हजुर, तर त्यो टिमले के गर्छ भन्ने कुरा चाहिँ हो फेरि होइन। टिम बिग्न त सिनेमा बन्ने होइन, त्यो त गजब टिम भएन र एउटा गजब सिनेमा बन्ने हो। तर टिमभित्रको सोच चाहिँ के छ त भनेको चाहिँ टिमले चाहिँ नि एकै प्रकृतिका प्रडक्टहरू निकालिरहेका छन् अथवा एकैजनालाई चाहिँ पुस गरिरहेछन् अथवा नयाँ आउने, जस्तो कि यो भनौँ न हाम्रोमा त खुल्ला प्रतिस्पर्धा छ होइन, त्यसलाई त्यो छैन भन्नु होइन, खुल्ला प्रतिस्पर्धा छ। तर खुल्ला प्रतिस्पर्धा भनौँ कि खुला सहकार्य छ। खुला सहकार्यमा एकजना चाहिँ नि सफल हुनु बित्तिकै त्यस मान्छेलाई खेदो खनेर अर्को चिज केही गर्ने कोसिस प्रत्यक्ष रूपमा त देखिएको छैन, उसलाई पछि पार्ने त्यो कोसिस त देखिएको छैन होइन, हाम्रो जुन मैले देखिरहेको, मैले भोगिरहेकोमा। तर कहीँ न कहीँ हाम्रो सोचमा कहीँ न कहीँ छ कि होइन यो ग्रुपिजमको केही न केही चिजहरू चाहिँ गन्ध चाहिँ कहीँ न कहीँबाट आउँछ। हामीले हेर्ने हो भने कहीँ न कहीँ देखिन्छ त्यो, चाहे हाम्रो मेकरहरूको सोचमा होस्, चाहे हाम्रो मिडियाको सोचमा होस् होइन, कहीँ न कहीँ त्यो चिजहरू त आउँछ। तपाईँ कहिले शिकार हुनुभयो ग्रुपिजम नेपोटिजमको? अब यसलाई कसरी भन्ने, मैले आफूले प्रत्यक्ष रूपमा महसुस गर्न पाइनँ भनेर भनौँ भने पनि छ। तर त्यो सोचबाट ग्रसित हुँदाहुँदै त्यो चिजलाई चाहिँ भनौँ न आफैले मजाले टेकेर हिँड्यो होला, त्यो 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 चिजहरू थियो। जस्तो हेर्ने हो भने विगतलाई हेर्ने हो भने जस्तो कि यो चिज ममा पनि समस्या होला। त्यो मैले एकपटक महसुस गरेको थिएँ कि मैले सिनियरहरूलाई मैले कतिको चिन्छु अथवा सिनियरहरूले मलाई कतिको चिन्नुहुन्छ, त्यो मेरो व्यक्तिगत समस्या होला। तर मैले सिनियरलाई चिन्दा पनि सिनियरले चाहिँ मलाई चिन्नु भएन भने ममा के उत्पन्न हुन्छ त, ओहो मैले त काम गर्नुपर्ने रहेछ, मैले त मेरो कामले चिन्नु भएन रहेछ त, उहाँलाई कामले चिनाउनुपर्छ अथवा मैले चाहिँ उहाँलाई मेरो आफ्नो परिचय दिनुपर्छ होला भन्ने मैले महसुस गर्नुपर्छ होला। त्यस्तै मैले पनि कहीँ न कहीँ मभन्दा जुनियरलाई मैले पनि कहीँ चिनिनँ होला। त्यो कारणले चाहिँ हाम्रोमा के सोच आउँछ भने पछिल्लो समय के सोचहरू विकसित हुँदै गएको छैन। यो सिनेमाको मात्रै होइन, हाम्रो आम नेचरको कुरा हेरेर चाहिँ यो फलानाले मलाई नचिन्ने ए फलाना पो हो भन्ने टाइपको हाम्रो सोच छ कि त्यो सोचलाई चाहिँ हटाइयो भने यो चिज हुँदैन र। तर विगतलाई मैले हेर्ने हो भने यो सोचबाट म कहीँ न कहीँ चाहिँ पीडित भएकै छु। विगतलाई हेर्ने हो भने मैले कुनै धेरै अवार्ड कार्यक्रमहरूमा म नोमिनेसनमा हुन्थेँ, तर कहिले पनि मकामी निमन्त्रण आइपुग्दैन थियो। त्यति बेला मलाई रहर हुन्थ्यो त्यो नोमिनेसन, अवार्ड नोमिनेसनमा म आफू पनि जाने होइन। तर धेरै पटक नोमिनेसन भइसकेपछि एकपटक कार्ड आयो होइन, गल्ती मेरो थियो, मैले कार्ड लानु पाइनँ, कार्ड लानु बिर्सेछु भनेको म एउटा सुटिङदेखि सिधै अवार्ड कार्यक्रममा पुगेँ। उहाँले नचिन्नु उहाँको समस्या हो, मैले रिक्वेस्ट गर्दा पनि अवार्ड कार्यक्रमभित्र म छिर्नु पाइनँ होइन। तर त्यसले मलाई चित्त दुखेको होइन, मलाई झन् ठुलो एनर्जी दियो कि म एउटा एक्टर हो, मेरो काम पो चिनेर रहेछ, मलाई नचिन्नु त त्यो उहाँको समस्या होइन, मेरो काम चिन्नु भयो त भन्ने भयो। तर भनौँ न त्यस पछाडि ममा पनि समस्या पलायो। ममा अहमता के पलायो भने अरू अवार्ड कार्यक्रममा फेरि बोलाउनु भयो, मेरो इच्छाले म जानु छोडेँ। अथवा
मलाई इच्छा लाग्यो भने जान्छु, फुर्सद भयो भने जान्छु। तर यो मेरो लागि कार्यक्रम हो अथवा यो सिनेमाको एउटा समूह, मैले चाहिँ अवार्डलाई नै चाहिँ किन गरेको भने समूहमा एकदमै धेरै माहौलमा उपस्थिति हुने समारोह हो नि त त्यो अवार्ड कार्यक्रम। नेपाली सिनेमाको एकदमै धेरै यहाँ छलफलहरू भर्खर हुन थालेको छ, गोष्ठीहरू भर्खर हुन थालेको छ, फेस्टिभलहरू आक्कल झुक्कल हुन्छ होइन। सबै फेस्टिभलमा म पनि पुगिरहेको हुँदा त्यो फेस्टिभलहरूमा मेकरभन्दा धेरै त दर्शकहरू नै आइराखेको हुनुहुन्छ होइन। मेकरहरू पनि त्यो माहौलभन्दा छुट्टै माहौल चाहिँ कमर्सियल माहौल चाहिँ नि अवार्ड कार्यक्रमहरू नै हो। त्यो कार्यक्रममा पनि मैले चाहिँ मेरो आफ्नो व्यक्तिगत इगो अथवा व्यक्तिगत समस्याका कारणहरूले होला म त्यहाँ मेरो इच्छाले जान्छु भनेपछि त्यो ममा पनि काहीँ न काहीँ समस्या छ। तर होला चाहिँ के छ भने कसैलाई इग्नोर गर्नु त्यो पनि त समस्या थियो होला। हिजोको दिनमा मसँग मेरो ठेगाना नभेटेर हो कि अथवा नभेटेर हो कि मसँग निमन्त्रण नआउनु मेरो रहर हुँदाहुँदै मलाई पनि चित्त त दुखेको थियो भनेको यो किसिमको प्रवृत्ति चाहिँ काहीँ न काहीँ छ होला, अझै पनि छ होला होइन। जस्तो कि विविध रूपमा अवार्ड हुनु, विविध रूपमा इन्टेन्सनले अवार्डहरूको कार्यक्रम भइरहनु भनेको त्यो पनि काहीँ न काहीँ ग्रुपिजमको त्यो समस्या होला। त्यो निर्माउनु पनि एउटा कुरा त धेरै अवार्ड हुनु र धेरै आर्टिस्टहरू भेला हुनु र त्यहाँ छलफल हुनु त्यो राम्रो कुरा हो। तर भित्री इन्टेन्सन काहीँ न काहीँ त्यहाँ पनि ग्रुपिजमको केही न केही थटहरू त छ होला। अन्त आफ्नो अवार्डको आफ्नो अवधारणा हुन्छ, आफ्नो सोच हुन्छ, त्यसलाई मैले त्यसरी त भन्नु खोजेको होइन। तर पनि त्यो चिजहरूलाई पनि हामीले राम्रोसँग बुझाउन सकिएन र राम्रोसँग महसुस गर्नु सकिएन भने त्यो पनि एउटा के हुन्छ ग्रुपिजमको एउटा ठुलो समस्या हुन्छ। ग्रुपिजमको कारणले चाहिँ नि त्यो चाहिँ मौलाउँदै जानु भनेको चाहिँ एउटा नेपोटिजम जन्मिनु नै हो होइन। त्यस कारणले यो चिजलाई मैले यसरी हेर्दाखेरि चाहिँ छैन भनेर ठोक्वा गरिहाल्नु पर्ने मैले ठोक्वा गर्दिनँ र छ भनेर चाहिँ म हुनसक्छ होइन। छैन र छ भनेर म ठोक्का गर्न त हुनसक्छ, हामीमा यो सोच काहीँ न काहीँ हुनसक्छ। तर बेलैमा यो छलफल भएको कारणले अहिले हामी छलफलै गरिरहेछौँ त। त्यस कारणले चाहिँ के हुन्छ नि यसबाट चाहिँ हामी सबै अवेर हुन्छौँ होला होइन। यो छलफल हुनुपर्छ ग्रुपिजम के हो होइन अथवा नेपोटिजम के हो अथवा यसको चाहिँ को कता कता असर परिरहेको छ, मैले गरिरहेको छु कि असर पारिरहेको छु कि मभित्र त्यस्तो सोच छ कि होइन। म आफू चाहिँ नै बचिरहनुको लागि चाहिँ मैले कति चिजलाई चाहिँ कसलाई चाहिँ असर पारिरहेको छु कि होइन। मेरो काम भन्दा पनि मेरो व्यक्तित्व जोगाउनुको लागि, मेरो काम जोगाउनुको लागि त मैले काम गरे पुगो, तर मेरो व्यक्तित्व जोगाउनुको लागि मैले केही स्वार्थ लगाइरहेको छु कि यो चिजहरू चाहिँ सोच्नु अथवा डिस्कसन गर्नु, यो छलफल गर्नु राम्रो कुरा हो। यो राम्रो छलफल आएको थियो, अहिले त अब भइ नै रहेछ होला यो छलफल होइन। यसलाई चाहिँ समूहमै अथवा हामी मेकरहरू बसेर छलफल गर्दाखेरि राम्रो हुन्छ। तर मैले भन्छु यसको प्रभावभन्दा हाम्रोमा सिनेमामा भन्दा धेरै त अन्त छँदैछ, हामीले स्वीकार्नै पर्छ होइन। तर हाम्रोमा यो चिजलाई चाहिँ नि त्यो सोचलाई चाहिँ नि हटाउनु चाहिँ अति आवश्यक छ। त्यो चाहिँ छलफल बहसबाटै हो। हुन्छ। अब एकदमै अलिकति सैद्धान्तिक र केही सिरियस कुराकानीहरू दाइले यो नेपाली फिल्म इन्डस्ट्रीको एउटा खम्बा पनि भएको हिसाबले कुनै न कुनै हिसाबले यो विषयमा कुराकानी गर्नुपर्छ भन्ने पनि लाग्यो। त्यसकारण मैले केही प्रश्नहरू राखेँ र यहाँले क्लियर पनि गर्नुभयो। सो अब चाहिँ अलिकति तपाईँहरूको केही लभ लाइफको कुरा गर्दाखेरि आजभन्दा ठ्याक्कै कति वर्ष अगाडि चाहिँ तपाईँहरूको बिहा भएछ? बिहाको डेट सोध्नु न। बिहाको डेट ल डेटै भनिदिनु डेट भयो। सोध्नु न डेट। यो चाहिँ अब उहाँलाई चाहिँ थाहा छ, तपाईँलाई चाहिँ थाहा छ कि छैन? अप्ठ्यारो परिसक्यो। 65 साल हो। जतिचोटि भने पनि कन्फ्युज हुने कि त्यो के अरे के कारणले चाहिँ डेट कन्ठ पारिरहनु त भयो त भयो त यति वर्ष भएछ भनेर किन चाहिँ कन्ठ गरिरहेको पैसा। अब बिहाको डेट याद हुनु पर्दैन त ल भन्नु त। त्यो त्यो त हाम्रो एकदम स्पेसल डेट हो नि त नि होइन। फागुनको 9 गते हो त। फागुनको 2 गते चाहिँ तिमीलाई मैले लिएर आएको मेरो माइतमा लिन आएको। 9 गते हामी हाम्रो 2 दिन बिहे छ। 2 गते अब किनभने यहाँ बस्ने होइन बानेश्वरमा, म नखीपोट अनि नखीपोटबाट बानेश्वर त ल्याउनु पऱ्यो, एकचोटि भोजपुर पुग्न त सकिँदैन नि त। भोजपुरमा 9 गते अनि त्यसपछि भोजपुरमा हामी त्यो बिचमा गएर 9 गते चाहिँ हामी उहाँ गएर चाहिँ सिन्दुर पोते गरे। ओके, भनेपछि यो माघी विवाह थियो? माघी हजुर। सुरुमा लभ पर्यो त्योभन्दा अगाडि? भयङ्कर नै। दुवैजना स्ट्रगल फेजमै हुनुहुन्थ्यो होला? त्यति बेला स्ट्रगलमै हो म चाहिँ। हजुर।
म पनि स्ट्रगल नै हो नि अलि बढी इस्टाब्लिस हुनुहुन्थ्यो एस्टाब्लिस कि भइसकेको थियो अलिकति त्यस्तो त होइन होइन अब म त पुरै स्ट्रगलकै टाइममा थिएँ उसँग भेट्दाखेरि हजुर मेरो आफ्नो परिचयको अगाडि पछाडि अब म एक्टर भन्नुको लागि चाहिँ अप्ठ्यारो थियो म तिमी के गर्छौ भनेर त म यस्तो खालको पुरा नहुने के हो चाहिँ अब सिङ्गर हजुर मैले चाहिँ एक दुईवटा गीतहरू अनि यसो दुई चारवटा प्रोग्रामहरू अटेन्ड गरेको हुनाले अलिकति सिङ्गर अब गीत गाउँदैछु अब म्युजिक स्टुडेन्ट भन्न अलिकति सजिलो भइरहेको थियो गर्नु त उसले नै गरि नै रहेको थियो तर अब त्यस्तो भइसकेको थिएन फेरि एक्टर भनौँ न त्यो समयमा एक्टर भन्नु गरिरहेको थियो तर एक्टर भन्नुको लागि बहुत अप्ठ्यारो नि त न प्रमाण केही पनि छैन नि त नाटक खेल्थेँ स्टेज नाटक स्टेजमा नाटक भएपछि एक दिन दुई दिन अथवा एक हप्ता दुई हप्ता भयो सकिएको त्यसको प्रमाण केही पनि नहुने थिएटर एक्टर भन्नु पनि अब अलिकति के गर्छ कि त्यति बेला टेलिभिजन एकदम पपुलर कि टेलिभिजनमा आएको हुनु पर्यो नाटक खेल्छु भने कि रेडियोमा आएको हुनु पर्यो होइन हरेक मान्छेलाई नाटक भन्ने बित्तिकै सिनेमा नै हो अथवा टेलिभिजन चाहिँ हो भन्ने लाग्थ्यो अहिले पनि कति बेला त्यस्तो लाग्न सक्छ तर म मेरो आफ्नो त्यसकारण परिचय थिएन परिचय चाहिँ अलिकति अप्ठ्यारो अवस्थामा थियो हजुर तर तपाईँहरूको त्यसपछि पहिलो भेट चाहिँ कहाँ भएको थियो याद गर्नुहुन्छ दाइलान सोधौँ थाहा छ नि पहिलो भेट त अहिले त्यो घर छैन के अरे रत्न पार्कको रातो घर भन्ने थियो त्यति बेला त्यहाँ चाहिँ अखिलको बजार यस्तो मोडमै के अखडा थियो त्यो पेट्रोल पम्पको छेउमा एउटा घर थियो जानेर कि नजानेर भेट्नु भयो होइन नजाने रे भेट्छ भनेर थाहा थिएन खास चाहिँ उसको साथी र मेरो साथी चाहिँ नै भेटघाट गर्नुपर्ने थियो अनि म चाहिँ त्यहाँ मेरो साथी र म चाहिँ त्यहाँ एउटा कामको लागि गएको थियौँ हजुर अनि त्यो कामको लागि जाँदाखेरि उसको साथीसँग ऊ साथी आइपुगेको अनि हामी देखेको त्यही हो हामी एउटा प्रोग्राम हुन लागिरहेको थियो त्यसको रिहर्सल प्र्याक्टिसको लागि चाहिँ हामी यही अनामनगर स्टुडियोमा आउनुपर्ने थियो होइन अनि हामी साथी जम्मा भएर ल जाउँ भन्दा त्यहाँ केही साथीहरू त्यहाँ छन् त्यहाँ गएर सँगै भएर जाउँ भन्ने कुरा भयो नि त अनि त्यसो भन्दाखेरि चाहिँ आफूलाई चाहिँ हतार हतार भइरहेको थियो ल छिटो बोलाउन कहाँ छ साथीहरू भन्दा त्यो घर अलि सानो सानो खालकै अनि सानो सानो झ्याल पछाडिबाट मैले उसलाई ब्याक साइड देखेँ अनि उसको चाहिँ उसलाई चाहिँ मैले देखेँ तर उसको भाइलाई चाहिँ बोलाउनु पर्ने थियो कि अनि बोलचाल चाहिँ भएन भनेपछि होइन पछि भयो ल बोलाऊ भनेर छिटो मैले मेरो साथीहरूलाई भनेपछि उनीहरूले बोलाउँदा अनि उनीहरू सबैजना सँगै झऱ्यो अनि त्यसपछि अनामनगर हामी हिँड्दै आयो बागबजारबाट अनि त्यो हिँड्दै आउँदा त अब त्यति बेला चाहिँ नि हामीले बोल्ने मौका पायो लभ एट फर्स्ट साइट भन्छ नि त्यो खालको एकैचोटि देख्दैमा त्यो टाइपको चाहिँ भएको थिएन होला तपाईँहरूको भएकै होला त्यस्तो खोइ त्यो हाम्रो कस्तो त्यो समय पनि कस्तो भयो उसले पनि मलाई फर्स्ट ब्याक साइडबाट देखेको रे मलाई पनि फेरि जब उसले झ्यालबाट यसो हेर्दा म यता रोडतिर फर्केको थिएँ र मलाई पनि ब्याक साइडबाट देखेको त्यो नोभेलहरूमा लभ स्टोरी अथवा को नोभेलमा गजब डिस्क्रिप्सन गरेको हुन्छ नि सिनेमाले त त्यो कहिल्यै गर्न नसक्ने खालको शब्दमा पनि गम्भीरै तरिकाले लेख्नुपर्ने खालको छ नि म एक तल माथिदेखि झ्यालबाट हेर्दाखेरि उसलाई एक तल माथि नै हुनुहुन्थ्यो रे म तल अनि उसले मलाई यसरी हेर्दाखेरि देखेको भनेपछि म झ्यालबाट उतातिर फर्केर बसेको त्यो देखाइ भयो कि हाम्रो भनेपछि मैले कुरा गर्दाखेरि तिमीलाई यसरी देखेको मैले यसरी देखेको भन्ने कुरा हुन्थ्यो जब मैले ब्याक साइडबाट देखेँ अनि त्यसपछि त्यति बेला उतै फर्केको होइन म अब आउँछन् होला भनेर वेट गरेर म रोडपट्टि फर्केँ फेरि उसले फेरि टर्न गर्दाखेरि चाहिँ मेरो ब्याक साइड देखेको भनेपछि अब त्यो भनेको एक किसिमको के भन्ने संयोग हो त्यो आकर्षण हो प्रेम नै त्यही हो हैन तर फिलिङ्स व्यक्त कहाँबाट कसरी भयो दाइबाटै भयो होला जेनरली केटा मान्छेबाट हुन्छ त्यसपछि हामी हिँड्दै अनामनगर आएपछि सामान्य एउटा इन्ट्रोडक्सन भयो होइन ऊ भोजपुरबाट रहेछ म खोटाङबाट छिमेकी जिल्ला त्यसपछि म अलि अगाडि काठमाडौँ आएको थिएँ अनि त्यस्तै हुँदै हामी त्यही सामान्य कुराकानी गर्दै रेकर्डिङमा पुग्यौँ स्टुडियोमा स्टुडियोमा गएपछि गीतहरू प्र्याक्टिस भयो अनि हाम्रो रिपोर्टर्स क्लबमा प्रोग्राम थियो 2-4 दिन पछाडि अनि प्रोग्राममा पनि उपस्थित भइदिनु भयो अनि त्यसपछि अनि बाक्लो भेट हुँदै खासै यस्तो भएको थियो त्यो प्रोग्राममा चाहिँ सामूहिक गीत गाउनु पर्ने थियो ए हजुर
अनि केटाहरूको समूह नपुगेर मैले नि गीत गाउँथेँ गाएको पनि हो गाएको तिमीले मलाई हेरिरहन्थ्यौ खास चाहिँ मैले चाहिँ बेसुरा गाउँदाखेरि पिलिक पिलिक हेर्दो रहेछ बेसुरा यो भनेर म चाहिँ अर्कै म खफार्दैछु म चाहिँ यो आवाजै बिगार्ने यो बेसुरा गाउने चाहिँ को भनेर उसले हेर्दो रहेछ मलाई यसरी नगाए पनि हुन्थ्यो भनेर होइन त्यस्तो गर्थेँ मैले त्यो होला त्यो हो त्यतातिरबाट सुरु भयो र जोस आई लभ यु भनेर प्रस्ताव चाहिँ तपाईँले नै राख्नुभयो अलिक समयपछि होला त्यो चाहिँ 1.5 वर्षपछि 1.5 वर्षै लाग्यो होला 1.5 वर्ष नै लाग्यो अब यस्तो भयो नि त हामीलाई हतार थिएन अनि अब उसलाई नि काठमाडौँ छोडेर कहीँ जानु थिएन मलाई पनि छोडेर कहीँ जानु थिएन बाहना एउटा म्युजिक छँदै थियो प्रोग्राम छँदै थियो भेट भइ नै रहेको थियो त्यो हतार नगरे होला नि र बिहाको कुरामा पनि सायद दाइले नै भन्नुभयो कि अथवा दुवैजनाको सहमतिमा कसरी भयो बिहा चाहिँ अब बिहाको कुरा चाहिँ कस्तो हुँदो रहेछ भने हामीले त अब एक दिन बिहा गर्छौँ भन्ने त अब थियो नि तर पनि अब परिवारबाट नै कुराहरू आयो अब उसको पारिवारिक कुरा भइसकेपछि हामी दुईजना उसको पनि अब एक हिसाबले मेरो पनि अब त्यस्तो कुरा आएपछि केही समस्या नै भएन अब पारिवारिक घरबाट नै अब त्यस्तो कोही मन पराएको छ भने भन होइन होइन भने अब हामीले हेरिदिएको केटासँग बिहा गर अब केटी मान्छेहरूलाई नर्मल त्यही नै गर्छौँ होइन अनि यता पनि अब त्यही अब बिहा गर्ने बेला भयो अब हेर केटा होइन त्यस्तो टाइपको हुन्छ नि त छोराहरूलाई पनि कि हामी हेरिदिन्छौँ बुहारी कि चाहिँ अब तैँले मन पराएको छ भने भन्ने टाइम होइन त्यस्तो त्यस्तो भएपछि अनि अब हामीले छ भन्ने करियरको वेल सेटलमेन्ट चाहिँ भइसकेको थिएन होला स्ट्रगलमै हामी बिहा पनि स्ट्रगलमै हो मैले बिहा बिहा हुनुभन्दा अगाडि मैले अनागरिक सिनेमा खेलेको थिएँ अनि मेरो एउटा साथी छ दासढुङ्गा त्यति आइसकेको थियो खेलिसकेको थिएँ अनि दलन खेलेको थिएँ हजुर ठ्याक्कै मैले हामी विवाह गरिसकेपछि चाहिँ लुट खेलेको ओके भनेपछि विवाह पनि कहीँ न कहीँ एउटा राम्रो संयोग र त्यो एउटा धेरैले त्यस्तो भन्नुभएको थियो है त्यो किनभने लुटपछि नै दयाहाङ राई भनेर आम नेपाली दर्शकले चिनेको हो सो अब अलिकति रमाइलो कुरा जस्तो घरमा बोलाउने नाम दाइको के हो तपाईँले भन्नुहोस् मलाई उहाँलाई मैले त पहिला चाहिँ हाङ भन्थेँ हजुर अब दया हाङ अब अलिकति लामो भएर मैले हाङ भन्थेँ होइन अनि हाङ चाहिँ मलाई एकदम प्यारो लाग्ने शब्द हाङ भन्थेँ है अनि बच्चा भएपछि चाहिँ बच्चाले जे भन्छ त्यो बाबा भन्छ मैले पनि बाबा भन्नुहुन्छ ओके जिस्काउने नाम चाहिँ के छ दाइको तपाईँले जिस्काउने नाम अरूले जिस्काउने घरभित्रको मान्छेहरूले जिस्काउने नाम मलाई हजुर उहाँलाई जिस्काउने नाम के छ मलाई त खै जिस्काउँदैन पो हो अरूको नामै राखिँदैन छैन दाइको बच्चा बेलामा पनि साथीभाइमा पनि थिएन छैन मैले सुने छैन हजुरको घरमा बोलाउने नाम जस्तो दाइले बोलाउने सम्बोधन गर्ने अथवा अरूले घरभित्रको मान्छेहरूले मलाई बोलाउने जस्तो बेनुका राई त एउटा नाम भयो तपाईँको इस्टाब्लिस नेम भयो म्युजिक क्षेत्रको मान्छेले चिनेको नाम भयो त्योभन्दा अरू कुनै नाम छैन बेनुका राई नै बरु सर्ट फर्ममा बेनु भन्छन् होइन बेनु चाहिँ भन्नुहुन्छ धेरैले नै त्यो अनौठो लाग्दो रहेछ उसको र मेरो नाम अनौठो भएर होला सायद त्यो अर्को नाम राखेन हजुर त्यस्तो कि हजुर दाइको पनि नागरिकताको नाम पनि दयाहाङ राई नै हजुर किनभने कोहीको चाहिँ एउटा बाहिर जुन चिनिएको नाम एउटा हुन्छ अनि भित्र अर्को पनि हुन्छ त्यो हिसाबले भनेपछि साथीभाइले जिस्काउने नाम पनि छैन त्यस्तो याद छैन ओके जस्तो दाइको हाइट कति छ तपाईँलाई थाहा छ कति छ 5.7 ओके वेट कति छ वेट 71 टु यस्तै अहिलेको रिसेन्ट लकडाउनमा घट्नुभयो होला दाइ अलिकति किनभने डेली वेट गराएको छु मैले नि अनि थाहा भइहाल्छ उहाँको चाहिँ कति छ वेट हजुर अहिले 58 अराउन्ड त्यस्तै छ अराउन्ड अनि हाइट कति छ ला नापेको छैन हाइट त 5 भनिदिनु न 5 प्लस प्लस भनिदिनु भए हुन्छ ओके डेट अफ बर्थ दाइको तपाईँले भन्नुभयो उसको वैशाख 1 गते उहाँको चैत 29 त्यो थाहा भएन 11 हुन्छ चैत 29 मेरो वैशाख 1 त्यही भएर हामी एकै दिन सेलिब्रेसन गर्छौँ कि ओके म्यारिजको एनिभर्सरी सेलिब्रेसन हुन्छ कि हुँदैन यहाँहरूको त्यस्तो सामान्य गर्छौँ घरमा
त्यस्तो धेरै सबैजनालाई बोलाएर यस्तो यस्तो खालके चाहिँ गर्दैनौँ हामी प्राय कुनै सेलिब्रेसन पनि त्यस्तो तरिकाले हामी गरेका छौँ। दुईजना सुटुक्क खुसी बाँड्छौँ। बर्थडे पनि त्यसरी हुन्छ बर्थडे पनि प्राय हजुर अब छोरा ठुलो भएपछि चाहिँ उसको रहरले कोही कोही बेला हुन्छ नि पार्टी गरौँ न के भने जस्तो उनीहरूले कोही कोही बेला भयो भने हुन्छ हजुर नत्र बरु बर्थडे नै हामीले मनाउँछ किनभने बर्थडे जुन चाहिँ वैशाख 1 गते नयाँ वर्ष पनि भयो छुट्टी पनि हुन्छ सबैको होइन त्यति बेला अनि यदि ऊ काठमाडौँमै छ भने चाहिँ हामी त्यो दिनलाई चाहिँ स्पेसल मान्छौँ। तर अब मेरो birthday बर्थडे भनेर बर्थडे हजुर। अनि नयाँ वर्ष त्यो सबै मिक्स हुन्छ नि त अनि त्यो माहौल पनि त्यस्तै भएर हुन्छ। आज होला सिनेमाले चाहिँ धेरै बर्थडे मनाइदियो होला सिनेमाले होइन चाहिँ तर धेरै, घरमै बसेर के काट्नुपर्छ त्यो खालको चाहिँ होइन हामी मिठो मसिनो पकाएर खाने गफसफ गर्ने हाँस्ने रमाइलो आज गर्ने birthday, चाहिँ आज त्यो anniversary त्यो भन्छ। त्यो किसिमको हुन्छ तर त्यो अरू टाइपको चाहिँ हामी खोइ किन रहर नलाग्ने होला हौ कि क्या हो होइन रहर पनि हुन्छ तर कसरी हुन्छ हामी खुसी हुने हुने त न हो। होइन? Exactly. त्यो Celebrate नै भव्य गर्नुपर्छ। भव्य पार्टी गरेर अब कहाँ घुम्न गएर त्यस्तो नै गर्नुपर्छ भन्ने खालको घुम्न हामी पनि दुईजना जाउँला। नै भएन कि घुम्न पनि जाउँला तर के काट्नुपर्छ अथवा यही गर्नुपर्छ यस्तो त्यस्तो त्यो चाहिँ हुनु भएन जस दुईजनासँगै चाहिँ हुन पाए हुन्थ्यो यो डेटमा चाहिँ भन्ने चाहिँ भइरहेको हुन्छ र प्राय भएको पनि छौँ। जन्मदिन त मजाले सम्झिनु हुँदो रहेछ एनिभर्सरी चाहिँ उहाँले सम्झिनुहुन्छ कि सम्झिनुहुन्न त्यो चाहिँ कहिले अनि डेट चाहिँ थाहा छ साल चाहिँ बिर्सेको हो साल मात्रै म साल चाहिँ गन्दिनँ भने के हो 65 साल भनेर अघि 65 हो अलिकति चाहिँ भन्दैन त्यो त मैले 65 हो कि रटाउँदा 66 हो रटाउँदा 65 साल होइन त्यो त भन्नुभयो त फेरि। 65 साल 65 भन्नुभयो। फागुनको 2 र एकचोटि 9 राम्रै डायलग खानुभएको थियो कि होइन कसैले सोध्नु हो मतलब मिडियामै हो अनि भन्नुको लागि चाहिँ मैले उसलाई फोन गरेर कति गते हो भनेर भनेको थिएँ कि अनि डेट मैले भने अनि घर आएपछि डायलग पनि राम्रै भएछ सो दाइको एउटा राम्रो बानी एउटा मात्रै धेरै होला नि तर तपाईँलाई लागेको सबभन्दा राम्रो बानी ऊ चाहिँ कस्तो छ भने एकदमै मनको राम्रो होइन अनि सानो कुरामा पनि एकदम अनेस्ट त्यस्तै त्यस्तै त्यो चाहिँ अनि मेहनती अब त्यस्तो धेरै छ हजुर नराम्रो भन्दा राम्रो बानी धेरै छ। ओके अब राम्रो त भनि नै सक्नुभयो धेरै पनि रहेछ केही नराम्रो सुधार गर्नुपर्ने नराम्रो भनेर ठ्याक्कै नराम्रै चाहिँ नभनौँ सुधार गर्नुपर्ने त्यस्तो केही छन् भने। होइन त्यस्तो नराम्रो खालको पनि छैन हजुर अलिकति मलाई चाहिँ त्यही हो सरसफाइमा ध्यान दिनुपर्छ सरसफाइ पनि आफ्नो ज्यानको चाहिँ गर्ने होइन ए व्यक्तिगत सरसफाइ गर्ने सरसफाइ चाहिँ गर्ने अनि त्यो रुममा यताउता चाहिँ त्यो चाहिँ बुढीको काम हो भन्ने टाइपको चाहिँ नगरिदिनुहोस् प्लिज बुढीको काम होइन त्यो त्यो मेरो त्यो चाहिँ सबै नगरिदिनुहोस् भन्ने तर त्यो बानी रहेछ कि साँच्चै कि मलाई त्यो आदत कि कपडा चाहिँ एक ठाउँ जहाँ भेट्छु त्यहाँ टक्कै राख्ने कि भनेको आज यहाँ राखेको छु भने भोलि त्यसको ठाउँ त्यो होइन कि अन्त सरिहाल्ने किताबहरू पनि त्यही हो पढ अल्छी लाग्यो कता फ्याँको कि भनेको कता अनि आफ्नो काममा बानी चाहिँ मिलाइदिने अनि मिलाएर मैले जस पाउँछु होला भनेर म मक्क नभेट्दा रिसाउने होइन अनि म उल्टा मिलाइदिने पनि अनि होइन आफू चाहिँ नमिलाउने लथालिङ्गे गरेर हिँड्ने अनि म मिलाइदिन्छु फेरि मैले नै उल्टा अब्जस पाउनु पर्ने भनेर हामी दुईजनाको त्यहाँ ठाकठुक पर्छ। सबैभन्दा धेरै हाम्रो ठाकठुक पर्ने चाहिँ यही हो किनभने कस्तो हुँदो रहेछ मैले भने राखेको ठाउँबाट किन छुनु पर्यो भन्ने कि मैले राखेको त थाहा हुन्छ नि त तर म चाहिँ त्यो जहाँ पाएँ त्यहीँ राख्दो रहेछु कि भनेको त्यसलाई म्यानेज गरिदिन्छु। किताब यहाँ पढ अनि यो ठाउँमा छ नि अब कहाँ मन लागेको छ त्यहीँ राख यहाँ राखेको चाहिँ मलाई थाहा हुन्छ अनि कहीँ गयो आज भयो भोलि भयो भोलिपल्ट नि यहीँ खोज्दो रहेछु कि ओके होइन भोलि त यहाँ रहँदैन कपडाहरू पनि त्यस्तै हुन्छ आएर कहाँ राख्ने के गर्ने एकदमै लथालिङ्ग सामान चाहिँ मेरो त्यो चाहिँ एकदमै खराब बानी मैले महसुस गरेको त्यो भनेको वर्षौँ भइसक्यो यो कोसिसमा अब यो सकिँदैन रहेछ कोसिस अब आगामी दिनहरूका लागि भनेर उहाँले मजाले नै भनिसक्नु भएको छ अब धम्काउने भन्दा पनि रिक्वेस्ट गरेर ओके उहाँको चाहिँ तपाईँलाई एकदमै मनपर्ने एउटा मात्रै त्यस्तो खास बानी साह्रै राम्रो बानी अब यही भन्ने त छैन धेरै नै छ उसले भने जस्तै तर त्यही म्यानेज अर्गनाइज गर्ने छ नि टक्क एउटा अब आफूसहित फ्यामिलीलाई कसरी म्यानेज गर्ने भन्ने चाहिँ नि अब ऊ नभएको भए त मलाई गाह्रै हुन्थ्यो होला होइन तर उसको त्यो फेरि ऊ महिला भएर त्यो हुनैपर्छ भन्ने कुरा होइन कि उसको स्वभाव नै त्यो छ कि एकदम म्यानेज गर्ने त्यो चाहिँ तपाईँलाई एकदमै राम्रो राम्रो लाग्छ एउटा कुनै सुझाव दिनुपर्ने त्यस्तो केही
लथालिङ्ग गऱ्यो भने त्यसरी गाली नगरौँ ल। त्यो चाहिँ छ अलिक सम्झाइ बुझाइ गरौँ। दुईजनामा अलिकति एग्रेसिभ चाहिँ को हुनुहुन्छ? एग्रेसिभ हजुर उस्तै हो बराबरी नै हो। पालो पालो मुड हेरेर म चाहिँ त्यस्तो छ है मुडहरू अब डर त लाग्छ होइन अलिक कुल भएको छ भने म कराउने हजुर अब फेरि यता कराउनु थालेपछि त म टाप दिने हो नि त। तर मेरो चाहिँ यस्तो हुन्छ 2 मिनटदेखि 5 मिनटको लागि हो रिस होइन उसको अलिक आधी घन्टासम्म त्यस्तो हुन्छ 25 मिनट लामो मेरो भन्दा उसको छ त्यो अलि निकै लामो रहेछ। तर थाहा भइसकेको छ के गर्दा फकिन्छ होइन कुल हुन्छ भन्ने कुरा। ओके जस्तो अब दाइको तपाईँलाई फिजिकल अपियरेन्समा सबभन्दा राम्रो लाग्ने के हो? हाँसो हो कि आँखा हो कि कपाल हो कि के राम्रो अथवा जुङ्गादारी हो कि के हो तपाईँलाई? जुङ्गादारी त लकडाउनले देखेको हजुर उसको होइन सबै नै राम्रो छ। अब त्यो आँखा चाहिँ स्पेसल लाग्छ। ओके धन्यवाद। अनि हजुर स्माइल पनि हो स्माइल पनि राम्रो। धन्यवाद। दाइलाई भाउजूको के राम्रो लाग्छ तपाईँले पनि मन पर्यो? होइन मैले त एउटा मात्रै हेरेर होइन सबै मान्छे हो। प्याकेजमै भने जस्तो अहिले एउटा भन्नु रे नि त एउटा मात्रै भन्नु पर्यो। जस्तो मैले पनि भनेँ त मैले चाहिँ आँखा मात्रै मन पराएर बिहा गरेको त कस्तो स्पेसल वान हुन्छ नि त एउटा, हजुर होइन हो स्पेसल केही नै छैन अरे कि छ निधार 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 एनिवेज थ्याङ्क यू होइन धन्यवाद त्यसको लागि पनि। सो अब दाइको तपाईँलाई फेभरेट लागेको 3टा मुभी कुन कुन चाहिँ हो? उहाँको फेभरेट लागेको मुभी 3टामा अब अलिकति डिफ्रेन्ट प्याटर्नको हेर्दाखेरि अलिकति पब्लिकली मन पराएको होइन अब कमर्सियल टाइपको हेर्दा चाहिँ अब लुटको क्यारेक्टर मन परेको क्यारेक्टर भन्दैछु है हजुर क्यारेक्टर त्यो मन परेको। अनि त्यसपछि डिफ्रेन्ट चाहिँ मैले सोचेको पनि थिएन त्यस्तो टाइपको काम गरेको होला भनेर त्यो चाहिँ वाइट सनमा वाइट सन हजुर। अनि अमर लामा पनि मन परेको क्यारेक्टर। अमर लामा त्यो त उहाँको करियरकै एउटा होइन कोसेढुङ्गा टाइपकै हो। सो यहाँलाई उहाँको गीत मन परेको गाउन पनि लगाउन सक्नुहुन्छ है दाइ आज? उसको मलाई मन परेको चाहिँ त्यो कहाँ कहाँ पुगिन भन्ने हजुर छ। स्वर्ण दाइले लेख्नु भएको अवस्थाले कम्पोज गर्नु मलाई निकै मनपर्छ। अनि के अरे जोगिया मन परेको त्यो नि युनिक छ। अब मलाई पछिल्लो समय मन परेको त रेकर्ड चाहिँ भएको छैन त्यही गीत हो। ए आउनेवाला गीत छ आउने मैले ट्राई गरेको छु आफै यसो मेलोडी बनाउने। हजुर त्यो हुनु चाहिँ अस्ति जोखाना भन्ने नाटकमा भएको गीत थियो। त्यो गीत चाहिँ उसले कम्पोज गरेको थियो ट्युनिङ गरेको थियो अनि त्यो आधी थियो अनि पुरा बनाएर उसले रेकर्ड गर्नुभएको थियो। त्यो निकै मलाई मन परेको छ त्यो गीत चाहिँ। तपाईँ कहिले काहीँ यतिकै घरमा अथवा काहीँ हुँदाखेरि लाउन भनेर गीत सुनाउन भनेर भन्नुहुन्छ उसलाई? हजुर भन्दैन पो प्रायः त त्यस्तो अहिले चाहिँ होइन त हुँदैन। अब पहिला जति बेला अब टाइम अलिकति फ्री अब लिमिट मात्रै काम गरिन्थ्यो होइन। अब अहिले त त्यो गीत गाऊ भने टाइममै घर आउनु पर्यो नि त होइन। अहिले लकडाउनमा त हुनुपर्ने हो नि त। लकडाउनमा चाहिँ फेरि हाम्रो त्यो मेन्टालिटी नै अर्कै भयो खालि न्युज हेर्ने न्युज अपडेट गर्ने यता त्यता त्यस्तो त्यस्तो भयो। बरु पढ्नेतिर बुकहरू पढ्ने मुभी हेर्ने यस्तो यस्तो खालको चाहिँ गऱ्यौँ हामीले होइन। हजुर गीतै गाऊ ल म गीत गाएर सुनाउँछु है भन्ने टाइप पनि भएन। म आफ्नो मुडमा एउटा कुनामा बसेर गीत गाइरहेको हुन्छु उसले अब त्यो सुन्छ नसुन्ने होइन तर मुड ब्रेक गर्दैन यसो सुनेर अब पनि आफ्नो टाइम। डेली रियाज पनि गर्नुहुन्छ यहाँले? त्यस्तो डेली रियाज पहिला चाहिँ थियो है अहिले चाहिँ त्यस्तो छैन। अब अनि फेरि जब स्कुल जोइन गरेँ स्कुलमै रियाज जस्तो पनि हुने बच्चाहरूलाई सिकाउँदा ओर्दा पनि भयो। अनि लकडाउनमा चाहिँ
त्यस्तो धेरै रियाज गरेन। जस म्युजिक टिचर पनि हुनुहुन्छ यहाँ भन्ने चाहिँ कतिपयलाई थाहा नहोला। त्यो कस्तो भने स्कुल गइन्जेल चाहिँ त्यहीँ नै रियाज हुन्थ्यो, घरमा गरिदिँदा टाइम पनि हुँदैन थियो, बिहानै गयो बेलुका आयो होइन। लकडाउनको टाइममा चाहिँ मैले त्यस्तो रियाजै भएर त्यस्तो चाहिँ गरेन। अलिकति आफूलाई मन परेको गीतहरू सुन्ने होइन, अनि लिरिक्सहरू हेर्ने, अनि बरु आफैले यसो अलिअलि ट्राईहरू चाहिँ त्यस्तो चाहिँ गरेँ। तर रियाज चाहिँ त्यस्तो खतरा टाइपको चाहिँ गरिनँ। ओके, अब आज चाहिँ दादाई र मैले रिक्वेस्ट गऱ्यौँ भने तपाईँलाई एउटा कुनै गीत मलाई मन परेको चाहिँ यहाँले पछिल्लो पटक जुन उहाँले नै खेल्नु भएको आप्पा मुभीको जुन फिमेल भर्जन साँझ परेपछि नि लैलै गर्नुभएको थियो, त्यो एकदमै मैले युकेमा हुँदा पनि गाडीमा धेरै सुने। कहिलेकाहीँ दाइसँग सँगै हिँड्दाखेरि पनि त्यो कोइन्सिडेन्टली बजिरहेको हुन्छ। मेरो त्यो प्लेइङ लिस्टमा छ त्यो गीत पनि, बडो गजब लागेको मलाई। मेरो तर्फबाट त्यो अनुरोध भयो, दाइको तर्फबाट कुनै छ भने थपथाप अथवा त्यही भए पनि हुन्छ, जुन इच्छा। हजुर। साँझ परेपछि नि लैलै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा। साँझ परेपछि नि लैलै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा। तिमी नै भन न म के गरौँ तिमी बिना। तिमी नजिक आऊ न, तिमी नजिक आऊ न। वान अफ माई फेभरेट सङ्ग्स। अब दाइले पनि फिचर गरिदिनु भएको छ, एकदमै धेरै राम्रो गीत छ यो चाहिँ। सायद यसले तपाईँको जुन यो सिङ्गिङ करियर छ त्यसलाई निकै बुस्ट गर्यो भन्ने लाग्छ। एकदमै हो। अनि कमर्सियल सङको कस्तो हिसाबमा भने मेरो अलिकति डिफ्रेन्ट टाइपको भ्युर्स पनि गर्नुभयो कि यो गीतले गर्दा चाहिँ। हजुर। अब त्योभन्दा अगाडि मैले अलिकति छुट्टै, योभन्दा चाहिँ थोरै छुट्टै प्याटर्नहरू नै गरिरहेको थिएँ। हजुर। अनि धेरैले मलाई सजेस्ट पनि गर्नुभयो, तपाईँलाई यस्तो टाइपको गीत झन् म्याच हुँदो रहेछ, झन् सुट गर्दो रहेछ, यस्तो गाउनुहोस्। एकदमै आभारी छु त्यसको। दादाले कति सपोर्ट गर्नुहुन्छ तपाईँको म्युजिकको लागि? अहिले हुन्छ नि केही समय पछाडि, अहिले भन्दा पनि एउटा म्युजिक त उहाँले प्रड्युस गरिदिनु भएको थियो, त्यसको प्रमोसनमा तपाईँको इन्टरभ्यू गर्दाखेरि यो विषयमा चाहिँ अब अनेस्टली भन्नुपर्दा चाहिँ मलाई उहाँको जति सपोर्ट छ त्यो अनुसार चाहिँ मैले गर्न नसकेको महसुस हुन्छ कि। हजुर। अब के कारणले गर्न सकिनँ, के भएर गर्न सकिनँ छुट्टै ठाउँमा होला, तर मलाई यति धेरै सपोर्ट छ फ्यामिलीको होइन, उहाँको मात्रै होइन फ्यामिलीको स्पेसल उहाँको, तर त्यो अनुसार चाहिँ मैले गर्न सकिनँ कि भन्ने चाहिँ मलाई अहिले चाहिँ एकदमै फिल हुन्छ। कहिलेकाहीँ झकझकाउनुहुन्छ दाइ? होइन, हुन्छ, हाम्रो कुरा हुन्छ, तर मेरो धारणा यही चिज हो कि पपुलर हुनु एक ठाउँमा होला। हजुर। कसैलाई मैले अहिलेसम्म कसैलाई भनौँ न सजेस्ट पनि गरेको थिइनँ, भनौँ न आफै खोज होइन। जस्तो म चाहिँ त्यही भन्छु कि प्रतिभा छ होइन, तर खोज्ने आफैले हो होइन। त्यो चिजमा चाहिँ अनि तिमीलाई मन परेको चिज कुन कुन छ गीतहरू खोज भनेर खोजिरहेछौँ। हाम्रो कलेक्सन पनि थुप्रै भइसकेको छ खासमा। तर अब त्यसमा मैले चाहिँ उसलाई भनिरहने गरिरहने भनेकै कुरा के भने कोही माथि डिपेन्ड हुने होइन, म माथि पनि नहुँ, तिमी चाहिँ आफ्नो पहिला पनि त आफै गरेको हो होइन। अनि बिचमा उसको आफ्नो पढाइको कारणले टोटल एक किसिमले ब्रेक जस्तो गरेको थियो, त्यही चिजमा लाग्यो होला आदत भन्छु म होइन। तर म आफूले मेरो साइडबाट चाहिँ भनौँ न उसलाई चाहिँ व्यक्तिगत रूपमा धेरै नै फोर्स चाहिँ नै गरेको हुन्छु होला, त्यसलाई नै म सपोर्ट मान्छु। तर अघिको कुरा आउँछ मैले कसैलाई चाहिँ नै मेरो श्रीमती पनि छ भनेर त्यो चाहिँ म कहिले पनि, अथवा मेरो कोही छन् भनेर म कहिले पनि त्यो गर्ने मान्छे पनि होइन। त्यसमा चाहिँ तपाईँले जस्तो नैतिकताको प्रश्न जोड्नुहुन्छ अथवा किन त्यो भन्नुहुन्न जेनरली यहाँले? होइन, ऊ आफैमा परिचय हो होइन। एक्ज्याक्टली होइन। अनि उसको आफ्नो सँगै परिचय छ त मैले चाहिँ नि किन मैले सम्झाउनु। अब उसको लागि
उसको भोइस कतै फिट हुन्छ हुँदैन भनेर मैले सम्झाइराख्न आवश्यक होइन नि त होइन त्यो कुरा होला। हजुर दाइले भन्नुभएको जस्तो अब त्यो विषय चाहिँ अघि हामी सुरुमा नेपोटिजमको पनि कुराकानी गरिरहेको थियौँ नि। तपाईँले चाहनु भएको भए त तपाईँले त्यत्रो फिल्म खेल्नुभयो, प्रड्युस पनि गर्नुभयो, उहाँलाई गीत पनि दिन सक्नुहुन्थ्यो नि, तर आफ्नै हिसाबले उहाँले गरिराख्नु भएको छ भन्ने नै होला मेरो बुझाइ चाहिँ दाइले त्यही हो। किनभने उसमा पनि त्यो टेस्ट हुनु पर्यो नि त, भनेको उसलाई पनि इन्ट्रेस्ट पनि हुनु पर्यो, फेरि उसको टेस्टको कुरा पनि हुनु पर्यो होइन। मान्छेको रोजाइ अथवा फरक हुन्छ नि त। कोही मान्छे हरेक मान्छेलाई लाग्दो पपुलर हुनु त उसलाई पनि नलागेको त होइन होला, तर उसको त्यो टेस्ट चाहिँ नै फरक हो नि त, उसले रोज्ने कुरा चाहिँ नै फरक हो नि त। त्यस कारणले त्यो कुरा म बुझ्छु। अनि कहिलेकाहीँ अनुरोध त्यस्तो गर्ने पनि गर्नुहुन्न तपाईँले? जस्तो कुनै मुभीमा म तपाईँको मुभीमा कुनै गीत गाउँछु त्यस्तो कहिले पनि भन्दैन हामी बिचमा, त्यस्तो खालको कुरै हुँदैन कि भनौँ न त्यो हिसाबले त हामी कहिले कुरा गर्छौँ त, गर्दैनौँ नि छैन। त्यो अब विषयमा कति मलाई पनि कतिजनाले सोध्ने गर्नुहुन्छ होइन, अब तिम्रो त अब श्रीमान नै यस्तो अब मुभी इन्डस्ट्रीमा छ, एउटा मुभीमा गीत गाउनको लागि मान्छेले कस्तो सङ्घर्ष गर्छ, तिम्रो त घरमै श्रीमान छ होइन, तिम्रो श्रीमानले भन्यो भने त तिमीले गाउन पाइहाल्छ नि। त्यति भन्दा नि मलाई पुग्यो क्या, श्रीमानले भनिदिएर मैले गाउन पाइहाल्छ नि भन्दा नि मलाई कस्तो नराम्रो फिल हुन्छ कि आफ्नो परिचय हुन्छ, आफ्नो परिचयले नै त्यति भनेपछि नै मलाई पुग्यो। अनि मैले कतिजनाको आन्सर पनि गरेको छैन कि यो कुराहरूको होइन। अब उहाँहरूले त अब राम्रै लागि सोचेर भन्नुहुन्छ होला होइन, तर भित्र मलाई त्यो कुराले पिन्च गर्छ कि होइन। अब मैले मुभीमै गाउनुपर्छ भन्ने पनि त छैन, मैले आफ्नो हिसाबले म जसरी पनि म सन्तुष्टि हुन पर्यो मेरो कामबाट होइन। अनि म त पहिला के हुन्थ्यो भने प्रोग्राम पाऊँ होइन, म पनि साथीहरूसँग प्रोग्राममा गाउन जाउँ, अनि एक दुई पैसा कमाएर लिएर घरमा देखाउँ, त्यो टाइपको मलाई पनि रहर चाहिँ भएको हो पहिला। मैले गरेँ पनि, त्यसो गर्दा मैले पढाइ पनि बिगारेको हो बिचमा। पछि मैले के बुझ्दै गएँ भने अब गाउनु भन्दैमा चाहिँ सिङ्गर हो भन्दैमा चाहिँ स्टेजमै जानुपर्छ भन्ने पनि छैन होइन। स्टेजमा अब अर्गनाइजरले एउटा मलाई के मुड छ, मलाई के गाउन मन लागिरहेछ त्यो गाइदियो भन्दाखेरि होइन, अब कति मुडमा फरक पनि पर्न सक्छ नि त। अब मलाई मुड नहुन पनि सक्छ, अनि त्यो भन्दा त बरु म आफू खुसी हुने काम गर्छु। अनि मैले त्यो बाटो रोजेँ। अनि फेरि त्यो भन्दैमा मैले मुभीको गीत गाउँदा म दुःखी हुने त्यस्तो टाइपको त होइन, तर मेरो पनि एउटा मुड हुन्छ होइन, मेरो पनि एउटा सोच हुन्छ। म जे गर्दा म खुसी हुन्छु म त्यो गर्छु। ठिक छ भोलि मुभीको गीत पनि गाउँला, नगाउने नै भन्ने पनि होइन होइन, तर मलाई चाहिँ म जे गर्दा खुसी हुन्छु म त्यही गर्न पाऊँ र म खुसी पनि छु। आफ्नो हिसाबले काम पनि गरिरहेको छु, म्युजिकमा अलिकति कम गरिरहेको छु होला, तर जे छु म खुसी छु, हामी खुसी छौँ। करिब अन्तिमतिर जस्तो तपाईँहरू दुवैजना एउटा कलाकारिता फिल्डमा, उहाँ चलचित्र क्षेत्रमा, तपाईँ म्युजिकमा हुनुहुन्छ होइन, जस्तो यो आइडेन्टिटीको टकरावहरू कहिलेकाहीँ हुने चाहिँ त्यस्तो हुन्छ कि हुँदैन? अनि विषयगत हिसाबले टकराव भन्दा नि छलफल हाम्रो धेरै हुन्छ विषयको हिसाबले। जस्तो एक्टिङको चाहिँ र म्युजिकको कोही बेला हामी डिस्कसन गर्छौँ। अनि म्युजिक चाहिँ मलाई पनि मनपर्छ। अनि त्यस कारणले हामी त्यसको हिस्ट्री अथवा त्यो विषयमा अथवा त्यो कुराहरू गर्दा चाहिँ हामी एकअर्काको तथ्यहरूमा कोही बेला नमिल्दा चाहिँ यस्तो भएछ यहाँ रहेछ भनेर चाहिँ हुन्छ होइन। कुनै तथ्य कुराहरू खोज्दाखेरि अब एक्टिङको पनि त्यसरी नै हुन्छ, तर त्यो हाम्रो एकअर्काको प्रोफेसनलाई लिएर त यस्तो उस्तो भन्ने त त्यो त कहिले पनि हुँदैन। र मेरो स्वभाव त्यो पनि छैन होला, उसको पनि स्वभाव त्यो छैन कसैको कि मेरो चाहिँ यस्तो हो तिम्रो यस्तो हो अथवा यो यस्तो हो भनेर कहिले पनि त्यो चाहिँ नै हुन्छ जस्तो लाग्दैन। हाम्रो स्वभावै त्यस्तो छ जस्तो लाग्दैन, त्यही भएर पनि हामी त्यस्तो डिस्कस भन्दा नि मलाई चाहिँ के लाग्छ भने म बरु कन्फ्युज भएको कुराहरू उसलाई सोध्ने हो होइन। कति कुराहरूमा म अड्केर बसेर हुन्छु नि त, उसले क्लियर गरिदिन्छ। अब म्युजिकको एकदम राम्रो लिसनर भन्छु उसलाई। लिरिसिस्ट पनि हुने दाइ त? लिरिसिस्ट पनि हो, अब अलिअलि लेखेको पनि छ। अनि म्युजिकमा अब म हो नि खासमा म्युजिकको स्टुडेन्ट होइन, तर मैले भन्दा कस्तो भने धेरै कुराहरूमा मलाई हेल्प गर्ने कि उसले। त्यो चाहिँ किनभने पहिल्यैदेखि उसले गीतहरू सुन्ने, त्यो म्युजिकमा एकदमै चासो के, त्यो कारणले होला। बरु उल्टा मलाई सपोर्ट चाहिँ हुन्छ
होइन उसको कारणले गर्दाखेरि अनि फेरि हाम्रो मुभीको विषयमा बरु मैले त्यस्तो केही हेल्प गर्न सक्दिनँ होला तर म्युजिकको विषयमा चाहिँ उसले मलाई अलिकति तर उसको चोइस अलिक डिफ्रेन्ट छ होइन चोइस चाहिँ अलिकति डिफ्रेन्ट छ त्यस्तो त्यस्तो उसलाई मन लागेको मन छुकोहरू मलाई मेसेन्जरतिर पठाइरहेको हुन्छ गरेर हुन्छ अनि त्यो हेर भने हुँदैन मैले त पठाएपछि मैले बुझ्छु मैले हेर्नुपर्ने रहेछ भन्ने होइन अनि त्यस्तो टाइपले मैले हेरेर हुन्छ मलाई चाहिँ धेरै सपोर्ट चाहिँ छ तर त्यो दुईजनामा त्यस्तो डिस्कस हुने यस्तो भन्ने चाहिँ हामीमा चाहिँ छँदै छैन त्यो एकअर्काको टकराव छैन सधैँ छैन ओके एकदमै आजको यो हाम्रो कुराकानी हाम्रो दर्शकले पनि मन पराइदिनु भयो भन्ने आशा अपेक्षासहित यहाँहरू दुईजनालाई यहाँहरूको अमूल्य समयको लागि र यो कुराकानीको लागि मेरो अनलाइन टिभीको तर्फबाट धेरै धेरै धन्यवाद मैले मिलाएरै सबै प्रश्नहरू गरेँ भन्ने लागेको छ धेरै कुराहरू छन् गर्नुपर्ने दयादायका धेरै पाटाहरू छन् तपाईँका धेरै कुराहरू छन् कुनै दिन समय मिल्दै गयो भने आगामी दिनहरूमा पनि हामी यो विषयमा कुराकानी गर्दै जानेछौँ र आजको समयको लागि चाहिँ यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट पनि विश्वलाई अनि मेरो अनलाइन टिभीमा आउने कुरा चाहिँ पहिल्यैदेखि चलिरहेको थियो है हामी पनि आउँछौँ भइरहेको थियो तर त्यो हामी त जानी विश्वलाई हामीले झुट बोलेको चाहिँ होइन त्यसको लागि हामी सरी भन्छौँ टाइम पनि धेरै नै अब निकै पहिला नै कुरा भएको यो पनि जुरेको रहेछ वास्तवमा सबै कुरा वास्तवमा जुरेकै हुनुपर्ने रहेछ है हजुर अब यो समयमा हामी आएर जस दुईजनाले कुरा गर्ने मौका पायो त्यसको लागि थ्याङ्क यू सो मच धन्यवाद हजुर